मेरो पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि मेरो आमाहरू तीन दिदी बहिनी हुनुहुन्थ्यो, मामाहरू चार दाजुभाइ हुनुहुन्थ्यो, तीन दिदी बहिनीमध्ये कान्छो हुनुहुन्थ्यो मेरो आमा। घरतिर मेरो बुबाहरू पनि तीन भाइ हुनुहुन्थ्यो, बुबा कान्छो हुनुहुन्थ्यो। अब यस हिसाबले आमाको कुरा गर्दाखेरि दाजुभाइ दिदीबहिनीमध्ये उहाँको दुईवटा दिदी र दुईवटा दाजु हुनुभयो, त्यसबिचको उहाँ मेरो आमा हुनुहुन्थ्यो। हामी दुई भाइ छोरा छौँ हाम्रो आमा बुवाको। अब यो अलिक रोचक पनि छ। किन रोचक छ भने अब हाम्रो आमा बुवाहरूको त्यो बेलाको जमानामा यदि 11-12 वर्षमा बिहा हुने गर्थ्यो, उहाँहरूको पनि त्यही हो। विवाह भएको अलि लामो समयसम्म हाम्रो उहाँहरूको सन्तान भएनछ, करिब 28 वर्ष भनौँ, उहाँहरू 28 वर्षको पुग्दासम्म। अब 12 वर्षमा विवाह भयो, 28 वर्षसम्म सन्तान नजन्मेपछि त्यो बेलामा कुनै अब चाहिँ नि अस्पतालको प्रविधिको कुनै विकास भएको थिएन, त्यो एकदम निराशा, सन्तान हुने भएनन् भन्ने भएर उहाँहरू धेरै धर्मकर्मको विश्वास, के गर्दाखेरि सन्तान जन्मन्छ भन्ने त्यो सन्तानको लालसाले उहाँले धेरै भोक भोकै बस्ने, पूजापाठ गर्ने, अब यो खालले चाहिँ उहाँ उपवास बसेर त्यसरी धेरै लाग्नु भएको रहेछ। र सँगसँगै एकातिर आफैलाई सन्तान नभएको पीडा हुन्छ, अनि समाजमा त्यति बेला अहिले पनि कतिपय ठाउँमा हुन्छ, अरू छिमेकको मान्छेहरू कतिपय कुनै कुरा रिस उठ्यो केही भयो भने अलिकति घोषभेष गर्ने, सन्तान नभएको भनेर अझ ठेट शब्दमा भन्दाखेरि थारी भनेर भनिँदा उहाँलाई त्यो धेरै पीडा हुँदो रहेछ। र कसरी थारी नबन्ने होला भन्ने चिन्ता, अब तर त्यसको अरू कुनै प्रविधिको विकास थिएन, त्यसकारण अन्तिममा गणेश पुराण समेत लगाएर यसो हुँदा छोरा बच्चा सन्तान हुनसक्छ यसो हुँदा भन्ने धेरै गर्नुभएछ। अब उहाँले चाहिँ नि बाटोघाटोहरू खास गरिकन अहिले हामी पदमार्ग भन्छौँ, ढुङ्गाका सिँढीहरू पाहाडमा ती बनाउने, चौतारो पोखरी बनाउने, यस्तो धेरै कामहरू, धारा पानीको धारा ती अहिले पनि छन्, सबै चिज गर्नुपर्ने, भोकै बस्ने, प्यास बस्ने, तीर्थाटन गर्ने, पुराण लगाउनेदेखि त्यो सबै गर्नुभएछ। र 28 वर्षमा चाहिँ म जन्मेछु। त्यसपछि त अब उहाँको खुसी खुसी मानै रहेन होइन, तर मैले एकदमै त्यो दुध चुस्न अलि अप्ठ्यारो भएर त्यो हुँदाखेरि के गर्दाखेरि दुध चुस्छ र अनि आफ्नो दुध आउँछ भन्नेमा यति हुनुभएको छ कि कोदाको रोटी चिल्लो पनि नराखिकन, त्यो मेरो स्वास्थ्यको लागि राम्रो हुन्छ कसले भनिदियो, अनि त्यसरी पनि खाएर सुत्केरी अवस्थामा जो बेलामा पौष्टिक आहारहरू प्रशस्त खानु पर्थ्यो तर त्यस्तो खाएर पनि अनि मलाई उर्गाउनु भएको छ। त्यसपछि लगत्तै भाइ पनि जन्मे र अब माया ममता आफ्नो सन्तानप्रति कुन आमाको हुँदैन, कुन बाबुको हुँदैन र होइन, तर त्यो यति लामो समयको पर्खाइ, त्यो पीडापछि जन्मेको हुँदा अब त्यो उहाँहरूमा अझै माया ममताको कति बढी गहिराई होला अब त्यो अनुमान गर्न सकिने कुरा नै भयो होइन। अब उहाँले भएसम्म कुनै खालको कमी हुन दिनु भएन, घर हाम्रो पहाडमा भए पनि खान पुग्ने परिवारको हो, यसमा धनी किसान भनेर परिकरण गर्दा पनि हामी त्यो गर्थ्यौँ, खान पुग्थ्यौँ, खेतीपाती नै हो त्यो, खेतीपाती गाईबस्तुले प्रशस्त खान पुग्ने, अरू मान्छेलाई काममा लगाएर उब्जनी गराउनु पर्ने थियो किनकि घरमा अरू काम गर्ने मान्छे कोही थिएन। त्यसो हुँदाखेरि मिलेसम्मको कुनै पनि दुःख नदिने र एउटा राम्रो वातावरणमा चाहिँ हामीलाई आमा बुवाले हुर्काउनु भएको। मामा घरको पृष्ठभूमिमा मेरो मामाको घर चाहिँ कास्की जिल्लाको अहिले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 पर्छ, सल्यान भन्ने गाउँ छ, सल्यानमा हो उहाँको जन्म भएको। र उहाँ एउटा गाउँको अति धनी परिवारको छोरी हुनुभयो होइन, हाम्रो हजुरबुवाहरू अत्यन्तै धनी, त्यो बेलाको धनी भनेको धेरै पैसा लगानी गर्ने साहु तमसुखहरू हुने पण्डित हुनुहुन्थ्यो, पेसाले पनि पण्डित, अलिकति नाम चलेको पण्डित, त्यसो हुँदाखेरि पनि उहाँहरू चाहिँ एकदम सम्पन्न हुनुहुन्थ्यो। त्यसको साथै मामाहरू पढे लेखेको हुनुहुन्थ्यो किनकि, अनि पण्डित जस्तै दुईवटा मामाहरू, जेठो मामा र माइलो मामा चाहिँ पण्डित पनि हुने, पढ्ने उहाँहरू पनि हुनुभयो। साइलो मामा र कान्छो मामाले आधुनिक शिक्षा पनि लिनुभएको, बनारसमा गएर पढ्नुभयो र उहाँहरू सुरुदेखिबाट नै कम्युनिस्ट विचारप्रति आबद्ध हुनुहुँदो रहेछ, प्रगतिशील विचारमा उहाँहरू लाग्नु भएको,
पाइन्छ धनी परिवारको त्यस्तो भएर पनि उहाँहरू लाग्नु भएर उहाँको गाउँमा एउटा अहिले माध्यमिक विद्यालय छ प्रगतिशील मावि पञ्चायतकालमा त्यो उहाँहरू आफू प्रगतिशील कम्युनिस्ट भएको हुँदाखेरि त्यो विद्यालयको नाम राख्न धेरै एउटा सङ्घर्ष गर्नुपर्छ किन प्रगतिशील राख्यो भने पञ्चायत हुन स्वीकृति दिन गाह्रो भएर अनेक अनेक गरेर उहाँले त्यो गर्नुभएको छ भनेपछि कति उहाँहरूप्रति त्यो निष्ठा रहेछ त्यति बेलाको भन्ने त्यसको कहीँ न कहीँ प्रभाव आमामा पनि परेको हामी पाउँछौँ त्यस कारणले पनि होला म पनि मेरो भाइ हाम्रो परिवार पनि सानैबाट यो अलिकति कम्युनिस्ट विचारप्रति त्यतातिर किन त्यो व्यवहारले नै हामीलाई त्यस्तो बनाउँदै लगेको हामीले अनुभव गर्छौँ मामाहरूको प्रभाव पऱ्यो आमामा पनि त्यो पऱ्यो र त्यस हिसाबले एउटा सम्पन्न परिवार भएर पनि कम्युनिस्ट विचार बोकेको शिक्षित परिवारको छोरी तर त्यति बेला छोरीहरूलाई पढ्ने व्यवस्था थिएन सायद त्यस्तो भावले उहाँहरू पनि पढ्नुहुन्थ्यो होला यस हिसाबले मामा घरको एउटा चाहिँ शिक्षा दीक्षा र विकास भएको आमाको माइती त्यस्तो हुनुहुन्थ्यो अब यस्तो छ कि अब धेरै छन् त्यस्ता क्षणहरू ताकि के हुन्छ भने कुनै सम्झौता कुनै यसलाई अवमूल्यन गरे जस्तो हुन्छ किनकि त्यो पीडाबाट उहाँ आउनुभयो र खास गरी किन पनि त्यस्तो धेरै क्षणहरू भयो भने हाम्रो बाबा पनि पुरोहितको काम गर्नुहुन्थ्यो पढे लेखेकै हुनुभयो त्यो पुरानो शिक्षा पढ्नु भएको तर त्यति बेलाको पुरुषहरू आमरूपमा नै र त्यसमा पनि हाम्रो बाबा पनि अब महिलाहरू श्रीमतीप्रति सामान्य त कस्तो व्यवहार हुन्थ्यो होला अब तपाईँहरू जस्तो उमेरकोले अनुमान गर्न पनि गाह्रो हुन्छ होइन अलिकति बढी नै ख्याल धेरै नगर्ने होइन माया त भित्र मनमा त हुन्थ्यो होला तर त्यो प्रकट हुने गरी केही पनि हुन्थेन कतिपय सवालमा रुखो व्यवहारहरू पनि हुन्थ्यो होइन त्यस्तो हिसाबको वातावरणमा आमा हुनुभयो र घरतिरको हजुरबा हजुरआमाहरूलाई अब मैले देखिनँ पहिले बित्नु भएको घरमा एक सरो हुनुभयो काम धेरै गर्नुपर्ने कामको लोडहरू हुन्थ्यो र बाबाले त्यो फेरि शारीरिक श्रमका कामहरू एकदमै कम गर्ने खेती किसानको भए पनि गाईबस्तु र बेसी गरी भैँसी पाल्ने गाई पाल्ने ती तिनको रेखदेख गर्ने तर अरू काममा नलाग्ने जग्गा जमिन प्रशस्त र त्यो लगानी गर्न त्यो सबै काम गर्नको लागि आमालाई लोड हुन्थ्यो र अनि अब त्यति बेलाको महिलाहरू श्रीमानले नखाई खाना खाने चलन थिएन भोक भोकै बस्नुपर्ने अनि हाम्रो बाबा चाहिँ बिहान भयो चिया धेरै पिउने अनि त्यसपछि घरबाट निस्केर गाउँतिर काम भएको कुनै काम पऱ्यो भने काममा होला नत्र कहीँ कुराकानी गर्न गफ गर्न कता कता गाउँतिर जाने धेरै त्यसरी बस्नेहरू उहाँहरू जम्मा हुने बस्ने त्यस्तो गर्नु या पूजापाठ पऱ्यो भने त्यता जाने हो नभए अनि खाना नआइदिने खाना बनाएर कुर्नुहुन्छ कुर्नुहुन्छ 12-1-2 बजे आउँछ खाना खानुहोस् भने अब नखाइखानुहुन्न भन्ने भोकै बस्दैन अरू चिज पनि नखाइदिने अब अरू खाएर पेट अगाए पनि हुन्थ्यो नि अब त्यस्तो खालको उहाँहरूको हुन्थ्यो त्यो एकदमै त्यो पीडा हुने खालले त्यसले पछि पहिला पनि खाना नखाइकन अब सन्तानको भोकले भोकै बस्नुभयो है त्यो हिसाबले पनि उहाँलाई र पछि पनि बाबाको कारणले त्यो हुँदाखेरि अलिक ग्यास्ट्रिकको बिरामी पनि हुनुभयो होइन त्यस हिसाबले हामीलाई धेरै कालखण्डमा उहाँले अब त्यो सम्झने त्यस्तो खालको अवस्थाहरू हुन्छ अर्कोतिर काम गर्ने मान्छे धेरै लगाउनु पर्ने त्यो पनि दलित समुदायका मान्छेहरू नै धेरै अब काम गर्ने श्रमिक हुनुहुन्थ्यो त्यसो हुँदा दलित समुदायलाई अब बाहुनको अहिले त दिँदैनन् कतिपय ठाउँमा घरभित्र बस्न त दिने भएन बाहिर बसेर खानुपर्ने भाँडा आफै धुनुपर्ने त्यही पनि मिठो मसिनो खानेकुरा कम दिने श्रमिकहरूलाई भन्यो हुन त अहिलेको हिसाबले पनि त्यो खाना नै राम्रो रहेछ किनकि कोदोको परिकारहरू अहिले हामी त्यो खोज्छौँ तर त्यति बेला कोदोको भनेको त हेयाको दृष्टिले दिने हुन्थ्यो होइन त्यस्तो बेलामा आमाको मन र बाबाको त्यो फरक हुन्थ्यो कि त्यो मैले त्यही भएर भनेको कि आमामा त्यो कम्युनिस्ट प्रभाव अलिकति दिनदुखीहरूप्रति काम गर्नेहरूप्रति आफ्नैमा काम गर्नेहरूप्रति उहाँको छुट्टै खालको दयाभावहरू हुन्थ्यो किन काम गर्न आउनेका बच्चाहरू सानो आउँछ त्यहाँ टुलुटुलु हेरेर बस्छ नाङ्गो आङ्छ बिचरा उनीहरूको श्रमिकहरूको त्यो हुन्छ नि त पिठीमा बोकेर महिलाहरू आउनुभएको होला अरू पुरुषहरू आउनुहुन्छ त्यस्तो बेलामा आमाले तिनीहरूलाई अत्यन्तै माया गर्नुहुन्थ्यो कतिपय सवालमा त बाबाले किन दिएको भन्नेसम्म पनि बच्चालाई अब सानो बच्चालाई ढिँडो भन्दा पनि भात पाकिराखेका छ दुध भात तरकारी राम्रोसँग आमाले दिनुहुन्थ्यो खाने माया मान्ने कपडा पनि केही मिल्ने भएको अब नयाँ किनेर त प्राय हुन्थेन तर हामीले लगाएका मिल्ने कपडाहरू अरू छन् भने ओढ्ने अब अरू लगाउने दिने यो हिसाबले उहाँको एउटा छुट्टै खालको त्यो बुझेर म कम्युनिस्ट भन्ने त उहाँले त्यो भएन त्यति बेलाको तर व्यवहार चाहिँ टोटल्ली एकदमै त्यस्तो खालको थियो त्यसको प्रभाव हामीमा एकदमै पर्यो होइन यो हिसाबले आयो र पछि जब म अलिकति स्कुल पढ्दैबाट बुझ्न थालेँ
खास गरी 34-35 पछि र 35-36 को आन्दोलनले त धेरै अगाडि लिएर आयो अनि साङ्गठनिक काममा लाग्न थालेपछि आमाको भरपूर साथ सहयोग हामीले पायौँ र पोखरा क्याम्पसमा 37 सालमा म पोखरा क्याम्पसको लागि आए पछाडि बाबाले खर्च फर्च दिने कुरामा कन्जुसाई गर्ने कन्जुसाई किन नभएर होइन अब किनकि म चाहिँ क्याम्पसमा पढेर मात्र नबस्ने साङ्गठनिक कामले चाहिँ नि विभिन्न जिल्लाहरू जाने अनि गाउँबाट पोखरा जाने त्यो बेला हिँडेर आउनु पर्थ्यो करिब करिब सामान्यभन्दा एक दिन हुन 8-9 घन्टा लाग्ने हुन्छ हाम्रो गाउँबाट पोखरा आउन त्यति बेला अनि अब कोही गाउँबाट आएकोले भेट्नु भनेर उहाँले भन्नुहुन्छ म हुँदैन थिएँ अनि गएर त भेट भएन कता बाहिर गयो भनेपछि उहाँलाई रिस उठ्ने पढ्न पठाएको छ सङ्गठनको कहाँ कहाँ हिँड्छ भन्ने बाबा अलि त्यो नगरे हुन्थ्यो यस्तो भन्ने अझै उहाँले त आफ्नो जस्तै पुरै त्यहीँ गरे हुन्थ्यो भन्ने पनि चाहनुहुन्थ्यो त्यो मनै पर्दैन थियो त्यसो हुँदा त्यस्तो बेलामा आमाले खर्च पर्छ अनि म कहिलेकाहीँ घरमा गएर अब म जानु छ खर्च दिनुहोस् पैसा दिनुहोस् भनेर अरू खर्च हामी फेरि अरू त गाउँमा धेरैले घरबाटै चामल बोकेर लगेर खानुहुन्थ्यो किनकि पैसाहरू नहुँदाखेरि तर मैले चाहिँ पैसा लान्थेँ उहीँ हिँडेर किनेर खाने गर्थेँ त्यस्तोमा चाहिँ अनि बाबाले जाने भयो आज जाने भने फेरि उहाँलाई एकदम घडी साइत हेरेर हिँड्नुपर्ने अब त्यो म फेरि पटक्कै नमान्ने मलाई त्यो कुनै समयले पनि त्यो मिल्दैन थियो होइन अनि आमाले चाहिँ हुन्छ गए हुन्छ भन्ने बाबा जाने पैसा मान्नु आज साइत छैन भोलि जाने होइन प उहाँ जानुपर्छ के बाहिर बाहिर जुल्न डुल्न जानुहुने यहाँ घर बस्नु नहुने आज छैन भन्ने अनि पैसै नदिने रुँदै हिँड्नुपर्ने कहिलेकाहीँ त होइन अनि आमाले चाहिँ नि कहिले बाबाको पकेटबाट कहिले आफूसँग भएको दिने अथवा पठाउने त्यस्तो भने बाबाले ढिलो गरिदि नदिने होइन तर पढेन त्यहीँ बसेर पढ्नुपर्ने कि त्यो नगरे आउँदा भनेर अलिकति उहाँको असन्तुष्टि हुन्थ्यो त्यस्तो बेलामा आमाले धेरै भरपूर सहयोगहरू गर्ने त्यो एउटा रह्यो पछि गएर आन्दोलनको बेलामा खास गरी यो 46-47 आन्दोलनमा अत्यन्त धेरै सहयोगहरू होइन आमाहरूलाई हामीले फेरि पहिल्यैदेखिबाट बाबाहरू अलि पुरै गाउँका अरू पनि हाम्रा छिमेकका काकाहरू अरू अरू पर्नेहरू पनि पुरोहित गर्ने ओर्ने र पुरोहित गर्ने र कम्युनिस्ट भएर पुरोहित भनेर अरूले गर्छौँ कुरा गर्ने भए नि त्यसो भएर उहाँहरू त्यति नजिक नहुने आमाहरू जति सब हामीसँग हुने हामी छोराहरू सानो भए पनि हाम्रा कुरा सुन्ने किनकि उहाँहरूको पीडाका कुरा हामी गर्थ्यौँ महिलाका समानताका कुराहरू गर्ने होइन पुरुषले चाहिँ जे खालको दमन भएको छ पितृसत्तात्मक समाजका जे खराबी छन् त्यो बारे बताएर त्यसलाई हटाउनुपर्छ भनेपछि उहाँहरू एकदमै त्यस्तो हुनुहुन्थ्यो र मा धेरै आमाहरूले अरूहरूले दिदी बहिनीहरू भाउजूहरूले माया मान्नुहुन्थ्यो त्यस हिसाबले त्यो आन्दोलनमा पनि लाग्ने जुलुसमा जाने कुराहरू यी सबै कुरामा बचाएर घरमा आउनेलाई चाहिँ लुकाएर अब पुलिसहरू आउँछ खोज्छ म मात्रै आन्दोलनको बेला अरू आउँदा सेल्टरमा लगाउने खाना खुवाउने बचाउने जाने र ढुक्कले आन्दोलनमा लाग्दाखेरि पनि ज्यान जोखिम छ भन्दा पनि उहाँले कहिल्यै निराशा प्रकट गर्नु भएन कि अन्तिम अन्तिममा त यस्तो हो कि पर्वतको प्रशासनले त्यति बेला अब जीवित ल्याउन सकिएन टाउको लिएर आयो भने 50,000 लिएर जाऊ भनेर घोषणा गरे त्यो बेलाको 50,000 त धेरै ठुलो थियो है त्यस्तो हुँदा पनि आमा विचलित हुनु भएन बाले कान पनि कम सुनाउनुहुन्थ्यो बाबाले त्यो कुरामा कति ध्यान दिनुभयो भएन तर आमा त राम्रो बुझ्नुहुन्थ्यो यस्तो कुरा तर पनि उहाँ विचलित हुनु भएन छोराले राम्रो कामको लागि आएछ किनकि त्योभन्दा पहिला त जेलै बसिसके हो 4 वर्ष जेल बस्दा पनि उहाँहरूले त्यो भोग्नु भएको थियो त्यसकारण पनि विचलित नभइकन बरु हाम्रोलाई साथ दिने हिँड्ने गर्नुहुन्थ्यो र अब यस्ता धेरै क्षणहरू छन् जहाँ आमाले हामीलाई अत्यन्तै धेरै ऊर्जा दिने गरिकन यस्तो आन्दोलन पढाइ अरू पारिवारिक कुराहरूमा त्यो अगुवाई गर्नुभएको छ त्यसकारण मैले थोरै मात्रै कुरा भने त आमाप्रति अन्याय हुन्छ धेरै त्यस्तो कुराहरू औसत आमाहरूको भन्दा अब मेरो आमाले त्यो धेरै गर्नुभएको छ भन्ने मैले लाग्छ होइन अब सामान्य बच्चा बच्चामा अलि नबुझ्दाखेरि झगडा गरियो होला त्यो गरियो होला त्यो होला तर कहिल्यै पनि उहाँले त्यस्तो एकदम पिट्ने पनि हुन्छ नि बच्चा बच्चीमा त धेरै पिट्ने हुन्छ त्यो पनि कहिल्यै भएन अथवा झगडा पनि नगरेर गरेनौँ कि र पिट्नु भएन कि अब बच्चा अलिअलि झगडा त पक्कै पनि भयो होला तर पनि सधैँ माया ममताका साथ नै उहाँले हुर्काउनु भयो र आमासँग मनमुटाव हुने नबोल्ने कहिलेकाहीँ त बच्चाहरू बोल्ने नहुर्काएर हिँड्ने त्यस्तो कहिल्यै भएन बरु बाबाले अलि धेरै गाली गर्नुहुन्थ्यो गाली गर्दाखेरि आमाले गाली नगर्नुहोस् भन्ने सम्झाउने होइन त्यो गर्ने म बाबाले गाली गरिसकेर खाना खाएन भने फकाएर खाना खुवाउने तर म के मेरो बानी के थियो भने पछि पनि भन्नुहुन्थ्यो आमाले रिसायो भने भाइ खाना नखाइकन हिँडिदिने म चाहिँ जति रिसायो पनि खाना चाहिँ खाएर हिँड्ने
यस्तो यस्तो राम्रो बानी छ गाली गरे पनि अनि बाबाले भेट्ने कति बेला भन्दा खाना खाने बेलामा नत्र भने गाली गर्न थाल्नु म हिँड्दिन्थेँ कि भाइले त्यहाँ जवाफ फर्काउने सानो भए पनि म चाहिँ बाबाले बोल्न थाल्नु भने म हिँड्दिनँ कुन नसुन्ने किन जवाफ फर्काउने बाबालाई बरु हिँडिदिएपछि त सुन्नु परेन अनि त्यो मौका उहाँले कहाँ पाउने खाने बेला त खाना छोडेर हिँड्दैन अनि खाना खाना पनि तपाईँ दिनुहुन्न खाएपछि गाली गरे भयो नि भनेर आमा भन्नुहुन्थ्यो खाएपछि त हिँडिहाल्छ भनेर गाली गर्नुहुन्थ्यो त्यस्तो खालको अवस्था हुन्थ्यो दुःख होइन रुने किसिमले त किनकि एउटा दुइटा अठोट सङ्कल्प थियो होइन अब त्यो बेलामा आजका दिनमा अध्यक्ष भएर अब समाजमा जति हामीले अबको पुस्तालाई समाजलाई दिनुपर्ने त्यो दिन सकेको छैन यो ठाउँमा भएर पनि तर त्यो बेला विद्यार्थी कालमा त्यो कलिरोमा जे समर्पण त्यागेलाई त्यो धेरै ठुलो महान हिसाबले हामी लागे अब जस्तो लाग्छ त्यस कारणले कहिले पीडा भएर आँसु झार्नुपर्ने मलाई कहिले पनि जेलमा बस्दा पनि मैले त्यो पीडा महसुस गरिनँ किनकि त्यो एउटा महान कामको लागि बसिराखेको छ भन्ने भयो बाहिर आन्दोलनमा लाग्दाखेरि पनि त्यस कारणले अब आमालाई बरु पछि स्वास्थ्य बिग्रियो क्यान्सर भयो उहाँलाई बोनम्यारको क्यान्सर होइन त्यो कारणले अब त्यो हुँदाखेरि पीडा भयो अनि उहाँले हिजो गरेका दुःखहरू बाबाले त्यति वास्ता धेरै नगर्ने किनकि खेती किसान काममा अरूमा होइन अब काम गरे गरे त्यो दुःखहरू उहाँले गरेको हाम्रो लागि भोगभोगे त्यति धेरै पुरानो कुराहरू सम्झँदा र अब हामी किनकि त्यसपछि त प्रजातन्त्र आयो सारा भयो होइन अब त्यो यी सबै कुरा हुँदाखेरि अझै धेरै आमालाई बचाउन सकेको भए हुन्थ्यो भन्ने रहनेर पीडा त्यो बेला भयो तर कुनै पनि बेला त्यसरी रोएर बस्नुपर्ने त्यो अवस्था रहेन त्यस्तो पनि रहेन खास गरी किन रहेन भने अब अचानक उहाँको मृत्यु भएको भए सायद केही कुराहरू रहन्थ्यो होला किनकि बोन म्यारोको क्यान्सर भयो र डक्टरले एकदमै किटेर छ महिना अझै खत्तम भन्ने कुराहरू गरे होइन थर्ड फेजमा पुगेको छ अब यसमा केमो दिने अब कति 74 वर्षको यस्तो हुनुहुन्थ्यो अब यो उहाँको उमेरको हिसाबले पनि केमो दिने अरू दिने गर्नु हुँदैन अब चाहिँ नदुख्ने पेन रिलिफ हुने गरिकन मात्रै हो भनेर भने आउँदाखेरि त्यो सबै बुझ्यौँ त्यस्तो हो भनेपछि अनि हामीले भन्ने कुराहरू खास गरिकन एउटा अरूभन्दा पनि त्यो बेलाबाट आमासँग बाबासँग भन्न नसक्ने अथवा भनेर पनि उहाँले मन नपराउने तर आमालाई हामीले भनेको थियौँ भने पहिले पनि भन्थ्यौँ फाटाफुटो अरू पहिला कुरा हुँदा अब सानोमा आमाले स्वाभाविक तपाईँहरूले जे गर्नुभयो हामीलाई हुर्काउनु भयो अब हामीले गर्ने बेला हो होइन त्यस कारण के इच्छा छ हामीले सक्ने अब हाम्रो बलबुतल नभए भने इच्छा त तपाईँ भन्नु पनि हुन्न अब सकिँदैन हामीले सक्ने इच्छा भएको भन्नुहोस् जीवित हुँदाखेरि गर्ने हो मृत्यु भएपछि पिण्ड दिएर अरू दान दिएर तपाईँको नाममा दान दिएर स्वर्ग जानु छ भन्ने विश्वास हामीलाई छैन भाइलाई पनि मैले पनि हामी त्यही भन्थ्यौँ त्यसो हुँदा जीवित हुँदाखेरि नै खुसी बनाउने हो अहिले दुःख दिएर अनि मृत्युपछि सम्झिनुको कुनै अर्थ हुँदैन मृत्यु सम्झाउँदा तर मृत्युपछि पिण्ड मिठो पिण्ड बनाएर दिएर दान गरेर तपाईँले पाउने हो भन्ने हामीलाई विश्वास छैन अहिले नै बरु हामी गर्छौँ भन्दा एकदम ठिक भन्नुहुन्थ्यो उहाँले होइन एकदमै अन्तिम अवस्थामा पुग्दा नि हामी त्यो कुरा गरिरहन्थ्यौँ उहाँले केही गर्नु पर्दैन अब तिमीहरूले जे गर्यो अब आन्दोलनमा लाग्यो बाहिर बाहिर भयो त्यति गर्न सक पाएनौ सँगै बसेर तर अहिले जे गरिराखेका छौ र तिमी जता हिँडेका छौ ठिक छ केही गर्नु पर्दैन भन्नुहुन्थ्यो त्यतिसम्म होइन नभए त अब मृत्युपछि धेरै गरोस् भन्ने चाहना हुन्छ नि त्यो पनि नराख्ने त्यतिसम्मको बुझाइ उहाँमा त्यो गहिराई भएको हामीले भन्यौँ त त्यो कुरा बाबासँग भन्न पनि सक्दैनथ्यो किनकि उहाँ पुरोहिती र धेरै धर्म कर्ममा अझ बेटी बेसी लाग्ने मान्छे त्यस कारण पनि बाबालाई हामीले त्यो भनेनौँ तर आमालाई त्यति ढुक्कले भन्न सक्थ्यौँ भन्यौँ र मलाई लाग्छ भन्नै पाएनौँ आमालाई यो भन्ने चिज चाहिँ रहेन होइन दुःख भनेको त्यही कि खालि गरी खेती किसानमा उहाँको दुःख भनेको दुई पाटो एउटा भोकभोकै बस्नुपर्ने बाबाले त्यो मर्म कि त खाना खाऊ भनिदिनु पऱ्यो नि अब पहिले खाएको थाहा पायो भने नखाने गाली गर्ने एउटा हुनसक्थ्यो होइन अब त्यो कारणले एउटा समस्या त्यो पीडै हो त्यो वास्तवमा अर्को भनेको घरमा जग्गा अत्यन्तै धेरै जोड दिने राम्रो खेत बारी कसैले बेच्न छ भने किनिदिइहाल्ने आफ्नो त्यहाँ कमाउने त्यसलाई लगाउने छैन होइन अनि राम्रो भैँसीहरू छ भने पनि भैँसी पनि होइन गाई बस्तुहरू घोडा पनि ल्याएर घोडा पनि पाल्नुहुन्थ्यो अब घोडा धेरै प्रयोग नगर्ने तर सोख उहाँको अलि चढेर हिँड्नुहुन्थ्यो कहिलेकाहीँ म पनि सानोमा घोडा चढेँ बाबाले त्यहाँ राख्दा त्यस कारण त्यो घरको हाम्रो परिवारको क्षमता छैन बाहिरको मान्छे राख्ने पनि धेरै राख्ने एक दुईजना कहिलेकाहीँ राख्यौँ तर सधैँभरि मान्छे नपाइने र उनीहरूले गरेर पनि नसक्ने त्यो कामको लोड अब सबै आमाले गर्नुपर्ने त्यस कारण त्यो खालको दुःख उहाँलाई निकै भयो
होइन त्यो त्यो ती दुःखहरू नै हुन् र अर्को भनेको त क्यान्सरसँगको अन्तिम बेलाको क्यान्सरको पीडा तर पनि डक्टरले एउटा राम्रो सहयोग गरिदिएर नभए हामीलाई धेरै गाह्रो हुन्थ्यो किनकि त्यति बेला भाइ विदेशतिर धेरै बस्ने गरेको थिए म चाहिँ पार्टीको कामहरूमा नै बाहिर हुन्थेँ घरमा हेर्नेलाई मेरो श्रीमतीजीले अलिकति हेर्ने भइसक्यो त्यस्तो बेलामा अब त्यहाँ हस्टेलमै राख्नु परेको भए कसले घर घर हेर्ने हस्टेल हेर्ने गाह्रो हुन्थ्यो र अनि डक्टरहरूले नदुख्ने औषधि फर्मालिन होइन मर्फिन हो कि मर्फिन हो जस्तो लाग्छ न त्यो खालको एउटा एकदमै नदुख्ने कडा औषधि हुँदो रहेछ तर त्यो डक्टरहरूले नर्सहरूको निगरानीमा अस्पतालमा मात्रै दिन मिल्ने रहेछ घरमा लान पर्ने किनकि त्यो लागु औषधका दुर्व्यसनीहरूले खाँदो रहेछन् त्यो मर्फिन भन्ने फर्मालिन त त्यो अर्को मर्फिन हो अनि त्यो चाहिँ बाहिर दिन अनुमति रहन्छ खास गरी पोखरा मणिपाल हस्पिटलमा म त्यो उपचार गरेर राखेको थिएँ क्यान्सरको त्यहीँ हेर्थ्यो अनि भरतपुरमा ल्यायौँ थप सबैबाट रिपोर्ट बुझेपछि त्यही ठिक छ भनेर गरेको अनि के गर्ने भन्दा अब नदुख्नेको लागि यो औषधि खानुपर्छ यो चाहिँ हामीले दिन मिल्दैन तर डक्टरलाई हामीले धेरै कन्भिन्स गऱ्यौँ होइन हाम्रो परिवार यस्तो छ यो हो यस्तो छ यहाँ राखेर गाह्रो हुन्छ भनेपछि यो त तपाईँहरूको सरकारले उनी फेरि भारतीय नागरिक हुन्थ्यो मणिपालको होइन अनि तपाईँहरूको सरकारले गरे हो तपाईँको परिवार बच्चा कस्तो छन् यस्तो यस्तो छन् भनेपछि त्यसो भए अब सरकारी हिसाबले दिन मिल्दैन तपाईँको व्यवहारिक हिसाबले म एउटा सहयोग गर्न सक्छु एक हप्ताभन्दा बढीको दिन एक एक हप्तामा आएर लाने गर्नुपर्छ त्यो त राम्रो यसो केही गाह्रो कुरो भएन भनेर अनि त्यो औषधिले पीडा कम चाहिँ धेरै कम भयो यदि त्यो नभएको भए त कति पीडा हुन्थ्यो कुनै कुनै क्यान्सरको त्यति पीडा हुँदैन भन्दा रहेछन् तर कुनै अत्यधिक गाह्रो हुने एकदमै शरीर सकिएर त्यो हड्डी र छाला मात्रै बाँकी रहने स्थिति भयो बोल्न पनि यस्तो गरे कहिले यहाँ बाटो घाँटीमा निलेको पनि भित्र गएको जस्तो त्यो देखिने खालको भयो त्यो पीडा अर्को अलिकतिलाई धेरै असह्य भएको तर पनि त्यो डक्टरले धेरै ठुलो काम गरेर अलि सुखको मरण भयो नभए कति गाह्रो हुन्थ्यो होला त्यो अनुमान गर्न सकिँदैन म चाहिँ सानोमा बाल्यकालमा सुरुमा मैले त्यति बेलाबाट बाह्रखरी कखराबाट सिकेको मामा घरमै हो किनकि मामाहरू शिक्षक हुनुहुन्थ्यो हजुरबाहरू पनि धेरै पढे लेखेको त्यसो हुँदाखेरि घरमा फेरि एक्लो भयो त्यहाँ त घरमा कहिले हेर्ने बाबा पुरोहित काम अरूतिर हिँड्ने आमा खेतीमा घरमा पनि हुने त्यहाँ त हजुरबा हजुरआमा हुनुहुन्थ्यो मामा घरको बित्नु भएको थिएन त्यसले गर्दा त्यहाँ गएर पढेँ मैले सुरुबाटै छोडेँ आमा पछिको माया पाउने हजुरआमा मामाहरू हो त्यो माया दिनुभएको हुँदाखेरि म छुट्टिएको जस्तो भएन बरु चाहिँ कहिलेकाहीँ मामा घरबाट घर आयो त्यति बेला चाहिँ फेरि जानु पर्दाखेरि अलिअलि आमालाई छोडेर जाँदा नरमाइलो लाग्थ्यो होइन तर पनि पढ्नु मामा घर भनेपछि उहाँले फकाउनुहुन्थ्यो यसो गर्नुहुन्थ्यो अनि त्यो हिसाबले चाहिँ नि म उता बसेँ तर दुई वर्ष दुई कक्षासम्म त्यहाँ तिन कक्षाबाट फेरि म आफ्नै घरमा आएर पढ्न थालेँ र त्यस्तो धेरै भाइलाई लिएर हिँडेर मलाई छोडेको र भनेर सम्झनु पर्ने खास अवस्था धेरै भएन आमाले दिएको सबैभन्दा महत्त्वपूर्ण शिक्षा नै असहाय गरिब दिन दुखीहरूको लागि माया मान्ने कुरा त्यो अत्यन्तै सानोबाट प्रभाव पारेको र पछिसम्म पनि उहाँले कहिल्यै पनि उहाँ आफूले पनि त्यस्तो कुनै व्यवहार गर्नु भएन हेला होचो शब्दले पनि अरूले पनि गर्नु भएन माया नै बढी मान्नुभयो र त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो प्रेरणाको स्रोत बन्यो उहाँले एकदमै धेरै त्यो कुराहरू एउटा अर्को चाहिँ हामीले त्यही जीवन पर्यन्तको कुरामा हामी यसो गर्छौँ भन्दा उहाँले पुरा खुला हृदयले कुनै त्यो हुन्छ नि यसो गरिदिए हुन्थ्यो तर मान्दैनन् भन्ने खालको होइन ठिक हो तिमीहरूले जे भन्यो त्यो ठिक छ भनेर जुन गर्नुभयो नि त्यसले गर्दाखेरि कति ऊर्जा मिल्यो होला तपाईँ आफै अनुमान गर्नुहोस् ती दुइटै कुराले त्यो कारणले नै यो आन्दोलनमा लागेर आजसम्म अविचलित रहनलाई ठुलो प्रेरणा मिलेको छ भन्ने मलाई लाग्छ अब आमाको लागि त परिभाषा एक त नेपालीहरू अथवा कहीँ कोहीले पनि आमालाई विभिन्न ढङ्गले एकै ढङ्गले बुझेका हुन्छौँ होइन त्यस कारण एउटै सीमित परिभाषा त कसरी हुन सक्यो र जसको गर्भमा रहेर हामी जन्मेका हुन्छौँ होइन त्यो पनि अचेलका आधुनिक आमाहरू कतिपय त बच्चालाई दुध चुसाउँदैन भन्ने अरू भन्ने हुन्छ होइन अब त्यति बेलाको त त्यो हुँदै भएन होइन त्यस्तो बेलाको आमाहरू भनेको त अब यो संसार सबै कुरो धान्नेदेखि लिएर त्यसको सम्पूर्ण पीडा सहने धरती भएर सहने भन्छ नि धरतीले जे पीडा सिङ्गो यसको सहन्छ अब आमा भनेको परिवारको धरती हो
बाबा जिम्मेवार त हुन्छ तर त्यति हुँदैन जति आमाको हुन्छ हैन जे पीडा सहेर पनि सन्तानप्रतिको आमाको त्यो चीज त कुन परिभाषाले हामी भन्न सक्छौँ हैन त्यस्तो चीज हो आमा भनेको अब धेरै मान्छेहरूले आमालाई पछि बुझ्छन् आमा गुमाइसकेपछि बुझ्छन् अझै म यसो कहिले काहीँ पाउँछु नि होइन बुझ्ने भनेको जीवित हुँदाखेरि बुझ्नुपर्छ पछि जस्तो अहिले पनि हुन्छ नि हाम्रो चलनहरू आमाको मुख हेर्ने दिन भन्छौँ बाबाको मुख हेर्ने दिन भनेर होइन दिवङ्गत भएकोलाई अझ कतिपयले मैले त कस्तो नजिकबाट देखाएको छु भने कतिपय सन्तानहरूले आफ्नो आमालाई जीवित हुँदाखेरि उपचार सामान्य पुग्नेले पनि कतिपय सवालमा नगरेको देख्छु कि मैले हाम्रै परिवारका नजिकका मान्छेहरूको पनि एक दुईवटा घटना छन् अब त्यो मैले ठ्याक्कै भन्नु राम्रो हुँदैन मलाई यति नराम्रो प्रभाव परेको छ उहाँहरूको कि म दिलले खुसी नै हुन सक्दिनँ उहाँहरूले आफ्नो आमाको बिरामी अवस्थामा गरेको त्यो व्यवहार देख्दाखेरि त्यस्तो हुनु हुँदैन त्यो चाहिँ आमा भनेको फेरि हामी के छ भन्दाखेरि श्रीमतीजीको आमा सासु आमा आमा दुइटै आमा उस्तै हो नि अनि मेरो श्रीमतीले मेरो आमालाई माया मानोस् भनिरहँदा मैले श्रीमतीको आमालाई सासु आमालाई पनि त्यतिकै माया मान्नुपर्छ होइन त्यो बराबरी हुनु पऱ्यो नि अनि आमाले आफ्नो छोरीलाई घरमा राम्रो गरोस् भन्दा आमाले आफूले बुहारीलाई पनि त्यसै गर्नुपर्छ भन्ने यो दुइटा त हुनु पऱ्यो नि यो दुइटैको त्यहाँ आमामा चाहिँ के थियो भने त्यो त्यो भावना हुन्थ्यो र त्यसकारण चाहिँ केही सन्तानहरू यस्ता हुन्छन् जसलाई आमालाई नबुझ्दा बच्चामा झगडा गर्ने कुरा त त्यो त्यो त अन्जानको कुरा हो तर बुझिसकेपछि पनि विभिन्न कारणले स्वार्थवश आमाहरूलाई हेला गर्छन् आमालाई पनि बाबालाई पनि गर्नु हुँदैन तर आमालाई त झनै कसैले नगरौँ यदि यो सुनेर कसैले त्यो ख्याल गर्छ भने आमाहरूलाई म अनुरोध छु भोलि हुने आमाहरूलाई पनि बच्चालाई दुध चुसाइ दिनुहोस् त्यो त्योभन्दा ठुलो चिज केही पनि होइन त्यसले तपाईँको रूप पनि बिगार्दैन केही पनि बिगार्दैन यो बेकारको छेडी कुराहरू हो होइन र बच्चाहरूले चाहिँ नि सन्तानहरूले आमालाई कहिले जति अप्ठ्यारो परे आमाले गाली गर्नुभयो केही मलाई यस्तो गर्यो भने आमाको पनि त्यो गलत मनसार भावनाले होइन होला कहीँ कहीँ अब विभिन्न अपराध हुने कुराहरू त्यस्तै प्रकृतिले सन्तान जन्माउँदाखेरि हत्या पनि भएको छ त्यो अलग कुरा हो त्यस्ता त ती ती कुरा नकारात्मक कुरालाई हामीले सम्झनु हुँदैन अब कुनै घटना भयो दुर्घटनाबाट गर्व रह्यो कुनै त्यस्तै भयो अनुचित ढङ्गले त्यस्ता कुराहरू होला तर आम रूपमा चाहिँ त्यस्तो आमाबाट हुँदैन होइन त्यस कारण आमाहरूलाई कसैले पनि कुनै पनि क्षण पनि गलत भावनाले पनि नसुन् गलत व्यवहार नगरौँ किनकि गुमेपछि बल्ल त्यसको महत्त्व थाहा पाउनुहुन्छ त्यस्तोहरूले मेरो यो यो मौकामा यो अनुरोध छ अब आमाहरू भनेको सानैबाट बच्चालाई संस्कार संस्कृति सिकाउने बाबाहरू सँगै हुनुहुन्न किनकि आमासँग बच्चाले त्यो बुझ्ने होइन नबुझ्ने बेलामा हामीले नबुझ्ने भने आउँछौँ तर अहिलेको साइकोलोजीले हेर्नु बच्चाले बुझिराखेको हुन्छ इसारा बुझ्छ उसले अरू गरे हुन्छ व्यक्त नगरे हुन्छ त्यसको कहीँ न कहीँ प्रभाव पर्छ आमाको छातीमा बसेर उसले दुध चुसिरहँदाखेरि आमाको हावभाव कस्तो छ अनुहार कस्तो छ त्योबाट उसलाई असर पर्छ त्यसकारण म के भन्छु भने अबका दम्पतिहरूलाई गर्व अहिले त के भन्न थालेका छन् गर्वमा हुँदा पनि त्यो बच्चालाई असर पर्छ भन्ने छ त्यसकारण आफ्ना श्रीमतीहरू आफ्ना दिदीहरू बहिनीहरू भाउजूहरू कसैलाई पनि त्यो अवस्थामा तनावमा नराखौँ किनकि त्यो भविष्यको बच्चाहरूलाई समेत उहाँलाई मात्र होइन बच्चालाई नराम्रो असर पर्छ बच्चा जन्मिसकेपछि पनि आमालाई तनाव दियो भने त्यो असर पऱ्यो भने यदि आमा बुवाबु झगडा गरिरहने कुटपिट हुने आमालाई त्यस्तै खालको पऱ्यो भने त्यो बच्चाको साइकोलोजीमा त्यसको मनोविज्ञानमा नराम्रो असर पर्छ र पछि विकसित हुँदा पनि उसलाई त्यसले असर गर्छ यसकारण भविष्यका सन्तति राम्रो हुनको लागि नै आमालाई माया मान्नुपर्छ त्यो आमाबाटै असल संस्कार सिक्ने हो बाबाले धेरै कोसिस गरेर सिकाउने कुरा आमाले केही नबोलिकन काखमा लिएर सँगै सुताएर दुध चुसाएर सिकाउनु भएको हुन्छ भनेर सिकाउने त अरू झन् कति हुन्छ कति हुन्छ आमाको कुरो जति सजिलै बच्चाले बुझ्छ र ग्रहण गर्छ बाबुबाट अलिक समय लाग्छ त्यही कुरा बुझ्न त्यसकारण अब यस्तो मान आमालाई सम्मान गर्ने कुरा र भविष्यका आमाहरू पनि मेरो आमालाई मैले जति सम्झन्छु माया मान्छु कतै श्रीमानहरूले श्रीमतीलाई होइन यो पनि मेरो बच्चाको आमा हो उसलाई त्यत्तिकै माया हुन्छ भन्ने ठान्नु पऱ्यो होइन अरू दिदीबहिनीहरू भाउजूहरूलाई पनि त्यो व्यवहार गर्नु पऱ्यो यसो गऱ्यौँ भने आमाप्रतिको सम्मान हुन्छ र वास्तवमा समाज अत्यन्त त्यो सम्पन्नताले मात्रै खुसी हुँदैन सुखले मात्रै पनि खुसी हुन्छ सुख भनेको हामी सामान्य शारीरिक श्रम गर्नु परेन भने खान पुग्यो भने सुखी भन्छौँ नि त्यो मात्र होइन सबभन्दा त पारिवारिक मानसिक शान्ति त्यसले चाहिँ
शारीरिक श्रम गर्नु परे पनि नपुगे पनि सुख हुन्छ नत्र भने सम्पन्नताले त त्यसले पनि सुख पनि भएको छैन त्यसले शान्ति त भएकै छैन यसकारण त्यो भनेको घरबाट हो र आमाबाट सुरु हुनुपर्छ त्यसकारण महिलाहरूलाई हेर्ने भनेको त्यस हिसाबले आफ्नो छोरी बुहारी सन्तानहरू आफू जतालाई हेर्नुपर्छ त्यस हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ Thank you.